नमस्कार। प्राइम टाइम्स टेलिभिजनको नियमित दैनिक प्रस्तुति निषेधाज्ञा कहिलेसम्मको यो श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। म जनकराज पण्डित। दर्शकहरू, कोभिड महामारीका कारण देशभरको समग्र अवस्था निकै जटिल र गम्भीर बनिरहेको छ। अर्थतन्त्रदेखि लिएर सबै क्षेत्र निकै प्रभावित बनेका छन्। तथापि कोभिडको जसरी पहिलो, दोस्रो र तेस्रो लहरको सामना हामीले गरिरहँदा सरकारले यसका लागि केही पूर्व तयारी पनि नगरेको भने होइन। तथापि पर्याप्त मात्रामा तयारी हुन नसक्दा हामीले हजारौँ मानिसहरू अकालमा गुमाएका छौँ भने धेरैभन्दा धेरै सङ्क्रमितहरू अहिले पनि अस्पतालको शय्यामा उपचाररत हुनुहुन्छ। तेस्रो चरण अर्थात् दोस्रो भेरिएन्टको प्रारम्भसँगै जसरी विकराल रूपमा फैलिएको कोभिड केही नियन्त्रणमा आएको छ, यो तपाईँ हामी सबैका लागि सुखद पक्ष नै हो। तर पनि विशेष गरी विश्वका विभिन्न विकसित मुलुकहरूदेखि लिएर छिमेकी मुलुकहरूले पनि कोभिड विरुद्धको भ्याक्सिन अर्थात् खोपमा निरन्तर रूपमा आफ्ना बढीभन्दा बढी जनमानसलाई खोप दिइरहेको अवस्था छ। हुन त हामीले जब पहिलो चरणको कोभिड आइसकेपछि गत माघमा अन्य विकसित मुलुकहरू सँगसँगै हाम्रा आम नागरिकहरू, विशेष गरेर फ्रन्टलाइनमा काम गर्ने जति पनि हुनुहुन्छ उहाँहरूलाई पहिलो चरणको खोप प्रदान गरेका थियौँ र अहिलेसम्म हामीले 2.5% हाम्रो ओभरअल सम्पूर्ण जनसङ्ख्याको 2.5%लाई खोप दिइसकेका छौँ। र सरकारले विभिन्न मुलुकहरूसँगको समन्वय सहकार्य, चाहे त्यो कूटनीतिक पहल होस् या रणनीतिक पहल होस् या त खरिदै गर्नेका लागि पनि विभिन्न आह्वान गरिसकेको छ र आशा गरौँ छिट्टै कोभिडमाथि हामीले विजय प्राप्त गर्नेछौँ। र दर्शकहरू, यस कार्यक्रमको उद्देश्य यहाँहरूलाई जानकारी नै छ। हामीले यहाँहरूका बढीभन्दा बढी जिज्ञासाहरू स्टुडियोमै आमन्त्रण गरेर सम्बन्धित क्षेत्रका विज्ञ चिकित्सक तथा डाक्टरहरूसँग यहाँहरूका सल्लाह, सुझाव र जिज्ञासाहरूको समाधान गर्दै आइरहेका छौँ। र यही क्रममा आज हामीसँग हुन्छ डाक्टर गणेश गुरुङ, अर्थोपेडिक सर्जरीका प्रोफेसर समेत हुनुहुन्छ, पूर्व भाइस चान्सलर हुनुहुन्छ वीर हस्पिटल नेम्सका। उहाँसँग हामी कुराकानी गर्छौँ। यहाँलाई स्वागत छ डाक्टर साहब। धन्यवाद। मैले प्रारम्भमै भने यो कोभिडको अवस्था के अलिक घट्यो अहिले? अब अहिले हेर्दाखेरि चाहिँ अलिकता घटेको छ। हजुर। अनि यसमा चाहिँ राम्रो कुरो के छ भने सरकारले अलि जुन किसिमको होम आइसोलेसनको व्यवस्था गरेको छ र मान्छेहरूलाई अवेरनेस प्रोग्राम पनि अलि बढी गरेको हुनाले अहिले फिलहाल हेर्दा चाहिँ घटेको छ। र अर्को पनि कुरा के छ भने जुन अहिले लकडाउनको कारणले मान्छेको जुन टु एन्ड फ्रो जुन मुभमेन्टहरू चाहिँ कम भएको छ र काठमाडौँमा धेरै अहिले जनसङ्ख्या पनि मतलब कम भएको हुनाले त्यो चाहिँ अलिकता अनुभव गरिएको छ। हजुर। भनेपछि सरकारले यो विकराल परिस्थिति केही साम्य भइरहेको अवस्थामा अहिले तत्कालै निषेधाज्ञा खोल्नुहुन्न भन्ने यहाँको आशय हो? मेरो विचारमा यसमा तत्कालै निषेधाज्ञा खोल्नुहुन्न भन्दा पनि के छ भने खोले पनि यसलाई चाहिँ व्यवस्थित ढङ्गले गर्नु पर्यो। अहिले के छ भने काठमाडौँ उपत्यकामा चाहिँ यसको घटेको छ दर, तर तपाईँले हेर्नुभयो भने गाउँघरमा पेरिफेरीमा चाहिँ यसको दर बढेको छ। तपाईँले देख्नुहोस् अब यो पोखरा, विराटनगर, अरू जिल्ला ग्रामीणहरूको भेगमा चाहिँ अहिले यसको स्प्रेड भएको छ, यो फैलिएको छ। भोलि यो लकडाउन खत्तै खोल्नु साथै फेरि ती मान्छेहरू चाहिँ काठमाडौँमा इन्फ्लो भएर आउने हुनाले शहरी क्षेत्रमा भित्र पस्ने हुनाले यसको फेरि पनि एक सर्ज फेरि जान सक्छ। त्यो चाहिँ मान्छे हामी सतर्क र सजग हुनु जरुरी छ। एकदमै। डाक्टर साहब, कोही दर्शक जोडिसक्नु भएको छ, हामी उहाँसँग कुरा गर्छौँ। प्लिज। हेलो। हेलो। हजुर, यहाँलाई स्वागत छ। कहाँबाट को बोल्दै हुनुहुन्छ? म सुकेधाराबाट। यहाँको जिज्ञासा राख्नुहोस् डाक्टर साहबसँग। जोड से बोल्नु न, जोड से सुनाइ परेको छैन। होइन, यहाँको जिज्ञासा राख्नुहोस्। के छ यहाँको जिज्ञासा? म जिज्ञासा राख्ने। हजुर। ल सुन्नु न, मेरो 29 गते फागुनको कोभिसिड परेको पहिला डोज अहिलेसम्म परेको छैन। तैँले टिभीमा देखियो। हजुर। 31 गते 1 गतेको पर्छ अरे, कोन मान्छेको पर्छ भन्नु? हस्, जिज्ञासाको लागि धन्यवाद डाक्टर साहब। फागुन को लास्टमा लगाउनु भएको। हजुर। चैत, वैशाख, अहिले जेठ। अब यस्तो छ यसमा, अब यो भ्याक्सिन चाहिँ कोभिसिल्डको कुरा गर्ने हो भने के देखेको छ भने एभिडेन्सले अब भन्नु चाहिँ प्रोटोकलले यिनीहरूले 8 हप्तालाई भनेको छ, तर 8 भन्दा 12 हप्तासम्मको लागि चाहिँ 12 देखि 16 अहिले चाहिँ निकालेको, नेपाल सरकारले निकालेको 16 हो। तर 12 हप्ता 8 देखि 12 हप्ताको भित्रमा लगायो भने चाहिँ यसको इफेक्टिभिटी बढेको छ।
यसको मतलब के हो भने जति ढिलो दोस्रो डोज लगायो त्यसको इफेक्टिभिटी बढ्छ भनेर त्यस कारणले अहिले चाहिँ नेपालमा पनि यसलाई 16 हप्ता एक्सटेन्ड गरेर 16 हप्ता अभाइलेबिलिटीको कारणले पनि होला सायद 16 हप्ता 12 देखि 16 हप्तालाई चाहिँ अहिले एउटा प्रोटोकल बनाएको छ। त्यस कारणले अब आउने कोभिसिल्डको नेक्स्ट जुन लट छ त्यसमा चाहिँ तपाईँले लाउँदाखेरि मेरो विचारमा तपाईँको इम्युनिटीलाई जुन किसिमको हामीले भ्याक्सिनेसनले पाउने रोगसँग बुस्टर हो भन्नु हैन, रोगसँग लड्ने क्षमता हो त्यसलाई वृद्धि नै गर्छ। त्यस कारणले चाहिँ दोस्रो डोज लगाइहाल्नुहोस् त्यही भन्छु म चाहिँ। भनेपछि केही हतार गर्नुपर्ने अवस्था छैन। छैन। डाक्टर साहब यहाँ त अर्थोपेडिक सर्जन हुनुहुन्छ। हजुर। यो कोभिड भित्रिसकेपछि नन कोभिडका पेसेन्टहरूले निकै दुःख पाए, एकदमै कतिका अपरेसन पनि सरे हैन। यो अवस्थामा हामीले के यसलाई व्यवस्थित गर्न नसकेको हो या हामीसँग समयमै हामीले कुनै संयन्त्र बनाउन नसक्दा यो अवस्था हो? यस्तो यो कुरामा कस्तो छ भने गभर्नमेन्टलाई यो कुरा पहिला पनि जानकारी, किन पहिलो लटमा पनि यो प्रब्लम त भएको थियो हैन। र अब समहाउ रदर गभर्नमेन्टले यसलाई चाहिँ एड्रेस गर्न सकेन भन्छु म चाहिँ, किनभने नन कोभिड पेसेन्टहरूले अझै जसरी दुःख पाएको छ कति मान्छेहरू हामीले रेकर्डेड हिसाबमा अहिले टु बी भेरी फ्रेङ्कली स्पिकिङ कति छ भने मान्छेहरू कोभिडको बिरामीहरू मात्रै हामीले गणनाको रूपमा लिएको छ। नन कोभिड बिरामी कति मान्छे मरे, कति मान्छे सिभियरली रोग लागेर घरमा बसे भन्ने कुराहरू यसको गणना हामीसँग छैन। किनभने मान्छेहरू डरले पनि अस्पताल जान छोडे हैन कोभिड लाग्छ भनेर, किनभने सबै अस्पतालमा कोभिडले भर्यो त्यो बेलामा। त्यस कारणले गर्दाखेरि अब मान्छे कतिजना गयो, कति दुःख पाएको छ भन्ने कुरा त भन्नै सकेन। तर यसलाई चाहिँ पहिलो सर्चमा हामीले अब भनौँ न अहिले मात्रै होइन, अब अहिलेको अवस्था हेरेर भोलि नेक्स्ट जुन अर्को सर्च पनि हुनसक्छ, भनौँ न तेस्रो लहर पनि आउनसक्छ, चौथो लहर पनि आउनसक्छ। किनभने जुन अहिले जुन भाइरस हो त्यसको चाहिँ उनीहरूको म्युटेसनल चेन्ज भइरहेको छ। म्युटेसनल चेन्ज हुनाले उनीहरूको आकृति फरक हुनाले उसको त्यो मान्छेसँगलाई लाग्ने लक्षण मान्छेसँग लाग्ने जुन स्प्रेड हुने क्यापासिटी अनि चाहिँ त्यसमा सिभियरिटी जुन रोगलाई लाग्ने बढी क्षमता हो, लाग्ने क्षमता पनि बढ्दै अर्कै किसिमको भइरहेको हुनाले नयाँ स्वरूप फेरेर नयाँ स्वरूप आइरहेको हुनाले त्यो सर्ज अर्को पनि नआउला भन्न सकिँदैन। त्यस कारणले अहिले नै के भने कोभिड डेडिकेटेड हस्पिटल बनाउने एउटा कुरा भयो। गभर्नमेन्टले आइसोलेसन कसरी राख्ने, होम आइसोलेसनको लागि गभर्नमेन्टको आइसोलेसनको लागि जिज्ञासा फेरि पनि जोड्नुला, कोही दर्शक जोड्नु भएको छ। हजुर प्लिज। हेलो नमस्कार। हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? म धनसर जिल्ला लक्ष्मी गाउँ पल्काबाट बेचन यादव। यादवजी यहाँको जिज्ञासा डाक्टर साहबले राख्नुहोस् है। अक्सिमिटरबाट जाँचिएको अक्सिजन नर्मल कति हुन्छ र कति भएमा अक्सिजनको आवश्यकता पर्छ? हजुर हजुर। बच्चा र जवान सबैमा एक किसिमको हुन्छ वा फरक हुन्छ? हस् धन्यवाद डाक्टर साहब। अक्सिजन उहाँले भन्नुभयो पल्स अक्सिमिटरबाट अक्सिजन नाप्दा त्यसको लेभल कति हुनुपर्छ? अब नर्मल्ली हाम्रो पल्स अक्सिमिटरमा चाहिँ हाम्रो नर्मल एडल्टहरूमा 80, 90 87, 98 हुनुपर्छ। त्योभन्दा 97 भन्दा माथि चाहिँ हुन्छ नर्मल हुने कुरा नर्मल मान्छेहरूमा चाहिँ। अब तर जब मान्छेमा हाम्रो चाहिँ 93 रिमार्क चाहिँ कसो राखेको छ भने 93 भन्दा 94 भन्दा कम भयो भने चाहिँ हामीले त्यसलाई सप्लिमेन्ट दिनुपर्छ भनेर रोगीहरूलाई, जसलाई चाहिँ भनौँ न कोभिड लागेको रोगीहरूलाई चाहिँ हामीले दिनुपर्छ, सप्लिमेन्ट गर्नुपर्छ भनेर बनाएको छ। तर के हो भने 95 नर्मली पनि 95 भन्दा माथि चाहिँ हुनुपर्छ। हजुर भनेपछि यो एडल्टको हकमा र अन्य समूहमा बच्चाहरूमा त त्योभन्दा बढी नै हुन्छ, किनभने बच्चाहरूको फङ्सनली लङको फङ्सन चाहिँ एकदम राम्रो हुन्छ। तर एडल्टहरूमा अरू किसिमको भएको हुनाले हाम्रो चाहिँ 100मा 100% हुन सक्दैन एडल्टहरूमा चाहिँ। हजुर नहुन सक्छ भनौँ न। पछि डाक्टर साहब हामी अघि प्रसङ्ग जुन जोडिरहेको थियौँ नि यो नन कोभिडका पेसेन्टहरू, त्यस कारण नन कोभिड पेसेन्टहरूलाई के गर्नु पर्यो भने उनीहरूको लागि व्यवस्था छुट्टै हुनु पर्यो, अस्पताल पनि डेडिकेटेड हुनु पर्यो हैन। अस्पताल भन्नाले उनीहरूले डेडिकेटेड कोभिड हस्पिटल बनाइदिएपछि त डेडिकेटेड कोभिड हस्पिटलमै राख्नु पर्यो एउटा कुरा। दोस्रो कुरा चाहिँ के हो भने उनीहरूलाई आइसोलेसनको व्यवस्था हुनु पर्यो। कहाँ कसरी आइसोलेसन गर्ने, उनीहरूलाई अक्सिजन चाहिने हो कि नचाहिने, आइसोलेसन अक्सिजन चाहिने नचाहिने अक्सिजनको व्यवस्था हुनु पर्यो। त्यो हिसाबले सेग्रिगेट गरेर राखिदियो भने मेरो विचारमा सरकारलाई धेरै महँगो पनि पर्दैन। किनभने महँगो भनेको हामीले आइसियु
हाई डिपेन्डेन्ट युनिटहरू डेभलप गर्यो भने धेरै महँगो पर्ने हो होइन। आइसोलेसनमा खास त्यस्तो कुरा हुँदैन। र अर्को कुरा चाहिँ के छ भने जनतालाई होम आइसोलेसनमा कसरी बस्ने र कन्ट्याक्ट ट्रेसिङ कसरी गराउने, छिटोभन्दा छिटो डिटेक्सन कसरी गराउने, जो कन्ट्याक्ट मान्छे जो एसिम्प्टोमेटिक छ, जसलाई रोग चाहिँ लागेको छ तर सिम्पटम डेभलप भएको छैन, त्यस्तो मान्छेहरूलाई चाहिँ हामीले आइसोलेट गरेर कसरी राख्ने भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट कुरा भयो। भनेपछि यो यहाँले आफै पनि अघि एक्सेप्टेबल गर्नुभयो, कोरोनाको ठ्याक्कै उल्टो देखिएको छ। पहिले अधिकांश रोग ग्रामीण भेगबाट सहर केन्द्रित हुन्थे, अहिले सहरबाट ग्रामीण क्षेत्रमा निकै फैलिएको छ। हजुर। समुदायमा कोभिड गइसकेको छ। तपाईँ हाम्रो भौगोलिक बनावट नेपालको हेर्ने हो भने यस्ता ठाउँहरू पनि छन् जहाँ स्वास्थ्य चौकीसँग पहुँच पुग्नका लागि 4 घण्टा 5 घण्टा 2 घण्टा 3 घण्टा हिँडेर जानुपर्ने अवस्था छ। एउटा सामान्य सिटामोल पाउन गाह्रो भइरहेको पेरिफेरीमा उहाँहरूलाई हामीले उहाँहरूको परीक्षण, उहाँहरूको उपचार, जो कोभिड भिक्टिम हुनुहुन्छ, कसरी गर्न सक्छ? अब यस्तो छ, तपाईँले पिसिआर टेस्ट अब परीक्षण गर्ने चाहिँ दुईवटा तरिका छन् भनौँ न अहिले प्रचलित। एउटा चाहिँ पिसिआर भनेर जुन कि न्युक्लिक एसिडलाई हामीले चाहिँ होइन भित्र चाहिँ गर्ने, त्यो चाहिँ एकदम 100% एक्युरेसी पनि 100% त्यसको सेन्सिटिभिटी र स्पेसिफिटी भन्छ, दुइटै धेरै राम्रो भएको छ। अब अर्को चाहिँ ऱ्यापिड एन्टिजन टेस्ट हामीले गर्छ। ऱ्यापिड एन्टिजन टेस्टमा चाहिँ के गर्छ भने एन्टिजन मात्रै हेर्छ र त्यसको स्पेसिफिसिटी चाहिँ एकदमै राम्रो, डिटेक्सन रेट चाहिँ साह्रै राम्रो, तर त्यसले सेन्सिटिभिटी धेरै मान्छेलाई डिटेक्सन गर्न चाहिँ सक्दैन। त्यस्तो अवस्थामा अब हामीले सबै ठाउँमा पिसिआर मेसिन लगेर त्यो गर्न सक्ने सम्भावना पनि छैन। तर यसमा के छ भने प्रत्येक जिल्लामा एउटा पिसिआर टेस्ट गर्ने र गाउँ-गाउँमा हामीले चाहिँ एन्टिजन टेस्ट गर्न सक्ने सम्भावना भइदियो भने मेरो विचारमा धेरै राम्रो हुन्छ। त्यो एन्टिजन टेस्टले के हुन्छ भने मान्छेलाई लागेको छ कि छैन, लागेको जो छ तिनलाई चाहिँ आइसोलेसनमा राख्नु पर्यो, नलागेको मान्छेहरूलाई पनि यदि उसँग कन्ट्याक्ट लागेको मान्छे आइसोलेसनमा बसेपछि यदि त्यो मान्छेसँग कन्ट्याक्ट छ भने त्यो मान्छेलाई क्वारेन्टाइनमा राखिदिनु पर्यो। त्यसो गर्यो भने मेरो विचारमा हामीले यसलाई सजिलोसँग प्रिभेन्सन गर्न सकिन्छ। हजुर, तर त्यो गर्नलाई पनि पहुँच त हुनु पर्यो नि त। पहुँच हुनु पर्यो, त्यही त सरकारले त्यसलाई वृद्धि गर्नु पर्यो। अब के गर्ने त, यसको विकल्प पनि छैन। यो त अब नेपालमा मात्रै होइन, संसारभरि नै छन् होइन। संसारभरिमा पनि हाम्रो चाहिँ भौगोलिक विकटता र जुन हामीसँग भएको फेसिलिटी, गभर्मेन्टले जुन अहिलेसम्म बनाएको इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट, जुन फेसिलिटी कुरा, त्यो पनि हामीसँग लिमिटेसन भएको हिसाबले त्यसलाई हामीले चाहिँ के गर्नु पर्यो भने सरकारले त्यसको क्षमता वृद्धि गर्नु पर्यो, अगाडि बढाउनु पर्यो। हजुर हजुर। भनेपछि डाक्टर साहब, यो हाम्रा धेरै दर्शकहरूको भन्न हामीलाई गुनासो आउँछ, हामी यो प्रत्यक्ष कार्यक्रम सञ्चालन गर्नुहुँदा यो खोपको प्रभावकारिताका सन्दर्भमा पनि निकै प्रश्न जोडिएका छन् डाक्टर साहब, है? कतिपय 2टै डोज लगाएका पनि सङ्क्रमित हुन पुगेका छन्, कतिपय 1 डोज लगाएर पनि मृत्युवरण गर्न पुगेका छन्। भनेपछि यो के हो डाक्टर साहब, यसको प्रभावकारिता कति छ? अब यस्तो छ, हामीसँग अहिले जो खोप छ नेपालमा 2 खालको खोप चाहिँ आएको छ। एउटा भारत सरकारबाट बनेको भनौँ न, जुन चाहिँ हामीले एस्ट्राजेनेकाबाट बनाएको कोभिसिल्ड भन्ने आएको छ। अब अहिले फिलहाल हामीले चाहिँ चीन सरकारबाट बनाएको भेरोसिल आएको छ। अब यो कोभिसिल्डको इफेक्टिभिटीको कुरा गर्ने हो भने अब यसको चाहिँ अब यसमा 2टा कुरा छ। मैले पहिला त्योभन्दा अगाडि यस्तो भन्छु, भ्याक्सिनेसन गरेपछि मान्छेको के छ भने सिभियरिटी कम हुन्छ होइन, र मोर्टालिटी पनि मृत्यु दर पनि कम गराउँछ यसले। अब कति गराउँछ भन्ने कुरामा यसको 100% ग्यारेन्टी छैन। तपाईँको कस्तो छ भने मान्छेलाई रोग भाइरल इन्फेक्सन भएर पनि तपाईँलाई रोग नलाग्न सक्छ, र त्यसले गर्दाखेरि रोगको अथवा लाग्यो भने पनि माइल्ड सिम्पटम मात्रै डेभलप गर्ने चाहिँ क्षमता हुन्छ। र यसमा 80 देखि 90% मान्छेमा चाहिँ त्यो मोर्टालिटी रेट चाहिँ कम गर्छ भन्छ यसले। जुन हामी कोभिसिल्ड जुन इन्डियाको एस्ट्राजेनेकाको लगाएको छौँ, र भ्यारिसेलको कुरा गर्ने हो भने अराउन्ड 70% मान्छेमा चाहिँ त्यो खालको कभरेज छ भन्छ। मोर्टालिटीको कुरामा सिभियरिटीको हिसाबमा चाहिँ सबैले धेरै कम गराउँछ। यिनीहरूको 90-80% मान्छेलाई चाहिँ सिभियरिटी कम गराउँछ, 90% मान्छेलाई भन्दा माथिको मान्छेलाई चाहिँ सिभियरिटी कम गराउँछ भन्छ। त्यस कारणले गर्दाखेरि त्यसको मतलब यो होइन कि भ्याक्सिनेसन लगाएपछि उसलाई इन्फेक्सन हुँदैन भन्ने कुरा चाहिँ होइन, इन्फेक्सन हुनसक्छ। अब तर लगाएपछि प्रोटेक्सन भनेको चाहिँ मृत्युदर कम गर्न सक्ने भयो त्यसलाई लाग्ने मान्छेलाई, र रोगको जुन सिभियरिटी भयो नि होइन लाग्ने चाहिँ एकदम त्यो चाहिँ कम हुन्छ। त्यो मात्रै कुरा। मान्छे लागिसकेपछि उसलाई आइसियु भेन्टिलेटरमा लगाउनु पर्ने चाहिँ अलिक कम हुन्छ अरू भन्दाखेरि, जसले नलगाएको भन्दाखेरि चाहिँ। हजुर हजुर।
डाक्टर साहब यो मेरो जिज्ञासा हाम्रोमा जसै गत 2 वर्ष अगाडि है 76 चैत 11 गते सरकारले 1-2टा केस देखिँदा पूर्ण रूपमा देशै ठप्प पार्ने गरी निषेधाज्ञा जारी गर्यो। त्यसपछि हामी पहिलो भेरिएन्टबाट प्रताडित बन्यौँ, केही साम्य पनि बन्यो, तथापि पूर्णवत रूपमा सबै क्षेत्र खुल्न नपाउँदै फेरि हामी दोस्रो लहरले हामीलाई एट्याकमा पर्यौँ। तर त्यो बेलामा हामीले समय पाउँदा पनि गर्न नसकेको पूर्व तयारीको परिणाम हो यो अहिलेको अवस्था, मेरो एउटा जिज्ञासा। हजुर। अर्को जसरी छिमेकी मुलुक भारतमा हेर्ने हो भने जब कुम्भ मेला आयोजना गरियो त्यसपछि त्यहाँ निकै ठुलो विकराल रूप लियो। हाम्रै देशबाट गएका पूर्व राजा रानीदेखि लिएर 200-400 मान्छे जति गएका थिए सबैजना भिक्टिमाइज भए। हाम्रो देशको सन्दर्भमा कुरा गर्ने हो भने राजनीतिक उतार चढाव लगायतका विभिन्न कारणहरूले हाम्रा मेला, जात्रा, पर्व, राजनीतिक दलका सभा सम्मेलनहरूले पनि यो भयावह अवस्था क्रिएट गर्यो। भनेपछि अब हामी आगामी दिनमा कसरी बाँच्ने त डाक्टर, कसरी बस्ने डाक्टर साहब? होइन, यसमा यस्तो कुरा छ, अब सरकारले गर्ने कुरा अघि मैले भने के गर्न सकिन्छ। अब स्वास्थ्यको जुन स्वास्थ्य हेल्थ एजुकेसन भनौँ न, हामी कसरी प्रोटेक्सन हुने भनेर उहाँहरूले एउटा कुरा प्रोटोकल बनाएको छ होइन, त्यो कुरा गर्नु पर्यो। र अर्को कुरा चाहिँ भइसकेको बिरामीलाई के गर्ने भनेर त्यसमा पनि माइल्ड, मोडरेट र सिभियर बिरामीलाई कसरी लाने भन्ने कुरा सरकारले व्यवस्था गर्नु पर्यो। र त्योभन्दा ठुलो कुरा चाहिँ के छ भने आफूले बस्नको लागि र आफूले अरूलाई बचाउनको लागि नागरिकले सरकारको नियम कानुनलाई मान्नु पर्यो। म चाहिँ त्यो भन्छु। अब तपाईँले सरकारको नियम कानुनलाई मानेन र कुम्भ मेला जस्तै गर्यो भने डेफिनेटली त्यो हुन्छ। हामीले जस्तो भनौँ न, नेपाल सरकारले बिहा वर्तन गर्नलाई यतिजना मान्छे गर्नु हुँदैन, योभन्दा बढी गर्नु हुँदैन, त्यो पनि यो क्राइटेरिया मात्रै गर्नुपर्छ भनेर नियम बनाए। अब कति ठाउँ त मेरो आफ्नो यस्तो पनि घटना घट्यो, उनीहरूले त्योलाई व्यवस्था गरेर पारिवारिक भनेर 40-50 जना 100 जनासम्म मान्छे जम्मा गरेर बिहा वर्तन गरेर आफ्नै घरको दुलाको बाउ आमा समेत लस गरेको पनि एभिडेन्सहरू देखाएको छ। किनभने यो हाम्रो मूर्खता हो। जनताले जनचेतना पनि बहुत इम्पोर्टेन्ट कुरा हो। हामीले के सोच्नु पर्यो भने जनता चेतनाको हैसियतले सरकारले बनाएको जुन प्रोटोकल हो अथवा नियम हो त्यसलाई चाहिँ स्ट्रिक्टली रूपले पालन गर्नु पर्यो। त्यसले दुईटा कुरा, एउटा त आफू बचाउने भयो, अर्को आफूबाट अरूलाई सर्ने मौकाबाट पनि बचाउन सक्छ। त्यसकारण यस्तो कुरामा दुईटै सरकार र जनता दुईटै नै रेस्पोन्सिबल हुन्छ भन्छु मलाई चाहिँ। तर डाक्टर साहब, हामीले यसो भनिरहँदा अब जनता त रोगले भन्दा नि भोकले मर्ने अवस्था आइसक्यो नि त। हजुर। अब यस्तो छ नि, तपाईँले यसले सरकारले अब यसमा पनि मैले भने नि अहिलेको लकडाउन त सधैँ कन्टिन्यू हुँदैन। तपाईँले मास पिपुलहरूमा जस्तो फ्याक्ट्रीहरूमा काम गर्ने मान्छे, वर्करहरू काम गर्ने मान्छेलाई काम नगर भन्ने कुरा होइन यसमा। तर आफ्नो प्रोटोकल तपाईँले जस्तो भन्नु मास्किङ लगाउने, डिस्टेन्सिङ डेभलप गर्ने, हातखुट्टा पर्सनल हाइजिनको कुरा, हातखुट्टाहरू साबुन पानीले राम्ररी जोड्ने, काम गर्दाखेरि हाम्रो सिल्ड लगाएर काम गर्ने, यस्तो कुराहरू भयो भने उहाँहरू आफू पनि जोगिन्छ, अर्कालाई पनि जोगाउन सक्छ। तर त्यो काममा नगर्ने भने अब कतिपय काम गर्ने मान्छेहरू त त्यसरी गरिरहेकै छ नि। इभन फ्याक्ट्रीमा पनि उनीहरूले लिमिटेड सिफ्टमा राखेर डिस्टेन्सिङ डेभलप गरेर त्यो काम गर्न दियो भने मेरो विचारमा यसमा नसक्ने भन्ने कुरा होइन। यसलाई लकडाउन भने टोटल्ली प्यारालाइज गरेर देशको आर्थिक अवस्था त गिरेकै छ। अब हामीले यसलाई फर्दर गिराएर हामीले चाहिँ जनताहरूलाई मार्नुपर्ने जरुरी चाहिँ मलाई लाग्दैन। भन्छ डाक्टर साहब, यो भन्न हामीले अघि प्रारम्भमा अलिकति जोडेका थियौँ, हाम्रा जति पनि स्वास्थ्य संयन्त्र, जति पनि स्वास्थ्य संस्थाहरू छन्, विशेष गरी कोभिडका अस्थायी अस्पताल हुन्, या यो कोभिड र नन कोभिड जुन मिक्सअप गरेर हामीले राखिसकेपछि होइन, यहाँ त अर्थोपेडिक सर्जन समेत हुनुहुन्छ। हजुर। लगभग सर्जरीका धेरै केस रोकिएका छन्। हजुर। अहिले पनि चाहे त्यो दीर्घरोगी होस्, चाहे क्यान्सरको होस्, चाहे अन्य जुनसुकै रोग हुन्, उहाँहरू अहिले पनि घरमा भन्न रेस्टको अवस्थामा बस्नु भएको छ। यसले उहाँहरूको स्वास्थ्यमा पार्ने प्रभाव त छ नै। कतिपय यस्ता केस हुन्छन् इमर्जेन्सी बाहेकका, भनौँ न समयमा यदि सर्जरी हुन सकेन, समयमा उहाँको उपचार हुन सकेन भने जेसुकै हुने अवस्था छ। यो अवस्थामा हामीले अब यो प्रक्रियालाई निरन्तरता दिनका लागि, अर्थात् नन कोभिड लगायत जुन हामी रेगुलर सेगमेन्टमा काम गर्थ्यौँ त्यसलाई कन्टिन्युटी दिनका लागि हामी कसरी अघि बढ्नु पर्ला? त्यही त मैले भने नि, यसमा चाहिँ सरकार अब अस्पतालहरूले पनि दुईवटा कुरा गर्नु। सरकारले डेडिकेटेड कोभिड हस्पिटल बनाउनुको साथसाथै
अरू अस्पतालहरूमा पनि हाम्रो फिभर क्लिनिक भन्ने सेपरेट सस्पिसियस मान्छेहरूलाई चाहिँ गर्ने सेग्रिगेट गर्ने अर्को छुट्टै राख्नु पर्यो। त्यो एउटा माध्यम हो। र अर्को कुरा चाहिँ के छ भने नन कोभिडको र कोभिडको सेपरेट हुनु पर्यो, किनभने त्यसमा दुईवटा कुरा हुन्छ। एउटा त बिरामी भित्र राख्ने कुरा भयो, अर्को कुरा भिजिटरको कुरा भयो। भिजिटर र बिरामीको बिचमा त्यहाँनिर हामीसँग टच भइराख्ने प्रक्रिया भएको हुनाले जो बिरामीको भिजिटरले पनि बिरामीलाई के भन्छ रोग ट्रान्समिसन गर्ने चान्सेस चाहिँ बढी हुन्छ। त्यस कारणले उनीहरूको सेपरेट नै आइसोलेट नै हुनुपर्छ। कोभिड हस्पिटलको लागि छुट्टै नै बनाइदिनु पर्यो, अथवा कोभिड आइसोलेसनको लागि अथवा क्वारेन्टाइन बस्ने मान्छेको लागि सेपरेट नै व्यवस्था गरेको राख्नु पर्यो। अस्पतालको जुन नन कोभिड पेसेन्टहरूलाई हेर्ने चाहिँ सेपरेट नै व्यवस्था हुनुपर्छ। र अर्को कुरा चाहिँ के छ भने अब हामीले यो कुरा गर्न सकेन भने सबै केओस हुन्छ, मैले देखाएको कुरा हुन्छ। त्यस कारणले अब बिरामीहरूको डिटेक्सन, अर्को कुरा चाहिँ के भने बिरामीहरूको मान्छे कुराहरूलाई पनि केयर हुनु पर्यो। उहाँहरूलाई अस्पतालले दिने केयर बाहेक उहाँहरूको लागि भ्याक्सिनेसनको व्यवस्थादेखि लिएर उहाँहरूले आफूलाई जुन सुरक्षा भनौँ न कोभिड प्रतिरोधात्मक सुरक्षा जुन प्रोटोकल छ त्यसलाई चाहिँ मेन्टेन गर्नु पर्यो उहाँहरूले। मैले अघि नै भने एउटा नागरिकहरूको पनि एउटा अभिभार हो, त्यो एउटा प्रत्येक व्यक्तिको अभिभार हो त्यो कुरा। यदि हामीले त्यसलाई चाहिँ गरेन भने राम्रो हुँदैन, गर्न सकिँदैन। त्यस कारणले अहिले हामीले नन कोभिड पेसेन्टहरूलाई एड्रेस गर्नको लागि चाहिँ सेपरेट व्यवस्था नै हुनुपर्छ। अथवा अहिलेको मेरो अर्थ के हो भने कोभिड डेडिकेटेड एउटा हुनु पर्यो, नन कोभिडको चाहिँ अर्को हुनु पर्यो। त्यस्तो व्यवस्था हामीले सेग्रिगेट गर्न सकेन भने यो केओस नै हुन्छ। म चाहिँ देशैभरि यो गर्न सम्भव होला त डाक्टर साहब? अब यसमा किन नसक्ने? सरकारले दुई तीनवटा कुराहरू गर्न सक्छ। जस्तो भनौँ देशभित्र एउटा नेपालमा त अहिले हामीले युनिफाइड कोभिड हस्पिटल भनेर वीर हस्पिटललाई उहाँहरूले गर्नुभयो। त्यसमा पनि अब सायद मेरो विचारमा माथिल्लोपट्टिको जुन सर्जिकल भवन नयाँ भवन छ 550 बेडको, हुन त अब त्यो 650 भनेर बनाएको, 550 बेड अहिले क्यापासिटी भन्छ। त्यसलाई उनीहरूले कोभिड हस्पिटल भनेपछि तल्लो र माथिल्लोमा मिक्सअप गर्नु भएन, एउटा कुरा। र जति पनि फिभर पेसेन्टहरूलाई चाहिँ उनीहरूले फिभर क्लिनिक भनेर सेपरेट आइडेन्टिफाई गरेर मात्रै उनीहरूले तल्लोपट्टि लाने अथवा माथिल्लोपट्टि लाने त्यो सेपरेट गर्नु पर्यो। त्यस्तै गरेर जिल्लामा पनि प्रत्येक जिल्लाहरूमा एक किसिमको सेपरेसन गरेर उहाँहरूले गरिदिनु भयो भने मेरो विचारमा त्यो हुनसक्छ। र अब अहिले त कस्तो छ भने स्थानीय अधिकारहरू भएको हुनाले पालिकामा पनि विभिन्न पालिकाहरूमा नि स्थानीय तहहरूमा पनि यो किसिमको उहाँहरूले व्यवस्था गर्नुभएको छ। त्यसमा चाहिँ के छ भने त्यो हेर्ने मान्छेहरू अलिकति चनाख हुनु पर्यो, किन स्वास्थ्य कर्मीहरू पनि इन्फेक्टेड हुनु त भएन नि होइन। किनभने एउटा बिरामी इन्फेक्सन भयो तर स्वास्थ्य कर्मी इन्फेक्सन भने हजारौँलाई इन्फेक्ट गर्न सकिन्छ नि त होइन। त्यस कारणले उहाँहरूलाई पनि त्यही किसिमको प्रोटोकल मेन्टेन गरेर गऱ्यो भने नसक्ने भन्ने कुरा चाहिँ लाग्दैन। हजुर। र उहाँहरूको रिफरल सेन्टरको रूपमा चाहिँ अब त्यहाँबाट उनीहरूलाई अक्सिजन चाहिने हाई फ्लो अक्सिजन चाहिने अवस्था पर्यो भने चाहिँ उनीहरूलाई तुरुन्तै सम्बन्धित ठाउँमा पुर्याउने व्यवस्था सरकारले गर्नु पर्यो। डाक्टर साहब, यहाँ त भाइस चान्सलर समेत हुनुहुन्छ नाम्सको। मेरो जिज्ञासा चाहिँ के भन्नाले जसै यो पहिलो चरणमा भन्दा दोस्रो चरणमा स्वास्थ्य कर्मीहरू अलिक बढी सुरक्षित रहे, हजुर, सायद यो खोपको प्रभाव होला भनेर हामीले भन्न सकौँला। हजुर। तर कोरोनाबाट सुरक्षित भएका स्वास्थ्यकर्मी बिरामीका आफन्त लगायतहरूबाट निकै दुर्व्यवहारको शिकार बन्नु पर्यो। यो निकै विडम्बनापूर्ण कुरा हो। यो विषयलाई हामीले कसरी हेर्नुहुन्छ? अब यो त हाम्रो मानसिकताको कुरा हो। किनभने मान्छेको हामीले के सोध्छ भने अस्पतालमा गएपछि मान्छे 100% क्युअर हुनुपर्छ भन्ने जुन मानसिकता गलत मानसिकता छ। जस्तो भनौँ न अस्ति नेपालगञ्जकै काण्डको कुरा गर्ने हो, भेरी अस्पताल, हजुर होइन, भेरी अस्पतालको काण्ड कुरा गर्ने हो भने उहाँहरूमा एउटा विवेकहीनताको असीम पराकाष्ठ हो। कि उहाँ त्यस्तो बिरामी जसलाई भेन्टिलेटरमा राखेको बिरामीको यसमा मृत्यु दर त्यसै पनि 95% भन्दा माथि हुन्छ। त्यस्तो मान्छे बिरामी मरेर कर्मचारीमाथि त्यो व्यवहार गर्नु राम्रो कुरा भएन। एक, उहाँहरूले आफ्नो स्वास्थ्य कर्मीहरूले त्यस्तो आफ्नो जिउ ज्यान दिएर त त्यहाँ गएर, किनभने ऊ मात्रै होइन नि, उसको पनि त आश्रित मान्छेहरू छन्, उसको पनि त अरू मान्छेहरू छ नि त होइन। उनीहरूलाई लाग्ने पनि त चान्सेस हुन्छ। ऊ त्यहाँबाट गइसकेपछि उसले बोकेर त्यहाँ लान पनि सक्छ नि त। त्यसको बावजुद उहाँले चाहिँ त्यो सेवा गरेर बसेका मान्छेहरूलाई त्यस्तो दुर्व्यवहार गर्नु भनेको अमानवीय कुरा हो। त्यो चाहिँ म भन्छु त्यस्तो अमानवीय कुरा चाहिँ हुनु परेन। र हामीले पनि पक्कै पनि हो आफ्नो मान्छे लस गर्दाखेरि, आफ्नो मान्छे मर्दाखेरि दुःख नलाग्ने भन्ने कुरै होइन। हामीलाई पनि दुःख लाग्छ उहाँको मृत्यु भएकोमा। तर मृत्यु अब के कारणले गर्यो त? मर्नु पर्ने कारण त मान्छे अजम्मरी त कोही पनि हुँदैन नि हो र।
तर त्यस्तोमा के कारणले मृत्यु भयो त भन्ने कुराको एनालिसिस उहाँले छोटो मध्यम कोल्ड दिमागले सोचेर यसलाई एनालिसिस गरिदिएको भए राम्रो हुन्थ्यो। तर उहाँहरू आवेगमा आएर त्यो गर्नु भनेको मेरो विचारमा अब मलाई चाहिँ यसलाई चाहिँ राम्रो कुरो चाहिँ होइन। यो चाहिँ मान्छे जुन मैले अघि भने नि यो दोस्रो भेरिएन्टमा या तेस्रो भेरिएन्ट जुन भित्रिसकेको छ भन्ने स्वास्थ्य मन्त्रालयले पुष्टि गरिसकेको अवस्थामा यो स्वास्थ्य कर्मीहरू भन्न पहिलो चरणमा भन्दा त केही कम मात्रामा सङ्क्रमित देखिए भन्छ यो खोपकै प्रभाव हो। मैले दुईटै कुरा हुनसक्छ। अब जस्तो भनौँ न हाम्रो स्वास्थ्य कर्मीहरूमा पनि पहिला उहाँहरूको लापरवाही पनि थोरै होला, किनभने हामीले सबै हाम्रो बिरामीहरू त कोभिड बिरामीको उपचारको लागि ट्रेन त थिएन हाम्रो स्वास्थ्य कर्मीहरू। तर जो पहिला वेबबाट हामीले शिक्षा सिकेपछि उहाँहरूले त्यसमा चाहिँ आफू अलिकता प्रशिक्षित पनि भयो कसरी प्रोटेक्सन हुने कुरामा, एउटा कुरा हो। दोस्रो कुरो चाहिँ उहाँहरूलाई भ्याक्सिनेसन पनि हो। अघि नै मैले भने नि भ्याक्सिनेसनको प्रभावले त्यो हुनसक्छ भनेर मैले भने नि। तर भ्याक्सिनेसनले अर्को पनि कुरा छ क्या, अब लागेर पनि मान्छेलाई अरूलाई सार्न सक्छ। फेरि तपाईँलाई चाहिँ मैले भने भ्याक्सिनेसन दिएपछि मैले भने इन्फेक्सन त मलाई हुनसक्छ नि, मलाई त तर सिभियर त्यसको सिम्टमहरू पनि नदेख्न सक्छ त, तर मैले इन्फेक्सन भयो भने त मैले अरूलाई सार्न सक्छ नि त। तर त्यस कारणले चाहे स्वास्थ्य कर्मी होस् चाहे हामी भ्याक्सिनेटेड मान्छे नै होस्, जानेर त्यस्तो पोटेन्सियल ठाउँहरूमा हामीले यो आफ्नो यो जुन प्रोटेक्सनको जुन प्रोटोकल हो त्यसलाई चाहिँ मेन्टेन गर्नु पर्यो। तपाईँले फेस सिल्ड लाउनेदेखि लिएर हाइजेनिक कुरा लियो, मास्किङको कुरा गर्ने भयो, अनि टच गर्ने कुराहरूमा ह्यान्डसेक गर्ने कुरा, हगिङ गर्ने कुरा, यस्तो कुराहरूमा हामीले अभोइड नै गर्नु पर्यो। मासहरू ग्यादरिङ गर्ने कुरामा अब भ्याक्सिनेटेड भए पनि त्यो गर्नु पर्यो, किनभने आफूले अरूलाई सार्न सक्छ होइन त, त्यो कुरा हो नि त। अरूबाट पनि आफूलाई सर्न सक्ने चाहिँ भयो। भन्छ सबैले म कुनै न कुनै बेला सङ्क्रमित हुन सक्छ भन्ने कुरा भ्याक्सिनेटेडले पनि गर्नु सक्छ, नन भ्याक्सिनेटेडले पनि सक्छ। र अर्को कुरा के छ भने भ्याक्सिन लगाएको मान्छेले अरूलाई सार्ने सम्भावना बढी हुन्छ, ऊ चाहिँ सिम्टममा देखिँदैन होइन। त्यस कारणले नै उसले झनै त्यो यो प्रोटोकल चाहिँ मेन्टेन गर्नुपर्छ। डाक्टर साहब फेरि कोही दर्शक जोडिनु भएको छ। हेलो हजुर। हजुर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर म चिन रसुवाबाट हो। हजुर यहाँको जिज्ञासा डाक्टर साहबलाई राख्नुहोस् है। हजुर मेरो जिज्ञासा चाहिँ के हो भनेदेखि म अब कोभिड अहिले यहाँनिर पिसिआर टेस्टको त्यो व्यवस्था छैन। हजुर अनि मेरो चाहिँ अब त्यो गन्ध नहुने अनि टेस्ट नहुने भएर चाहिँ अब म बिराम भएर 25 दिन काट्यो। अहिले मलाई अहिले सबै अब त्यो टेस्टहरू पनि आउन थाल्यो, झोरो सोरो केही छैन, सबै राम्रो फ्रेस भएछ। अनि सासमा चाहिँ कहिले कहिले हिँड्दा अलिअलि भर्याङ चढ्दा अलिअलि बेलुकानिर सास अलिअलि अड्किने भयो। त्यस कारणले सरलाई यो के होला भन्ने सरलाई सोध्छु। हस् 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 धन्यवाद डाक्टर साहब। धन्यवाद। तपाईँको अब त्यो 25 दिन भयो भनेपछि यसको के हुन्छ भने अब हाम्रो नर्मल्ली हामी चाहिँ इन्फेक्सन भएपछि 14 दिनसम्म चाहिँ हामी सेफ, 14 दिनसम्म चाहिँ एकदमै धेरै इन्फेक्सन अरूलाई सार्ने डर हुन्छ र 3 हप्तापछि चाहिँ त्यसको इन्फेक्सन कम चाहिँ हुन्छ। तर तपाईँले अहिले रिकभरी भए पनि राम्रो इन्फेक्सनबाट तपाईँ राम्रो भइसक्नु भएको छ र जुन इन्फेक्सनबाट चाहिँ तपाईँ राम्रो हुनुभएको छ। तर अब धेरै अहिले पनि तपाईँले अलिकता के छ भने सास प्रश्वासको समस्या भएको हुनाले तपाईँले अलिक अहिले पनि केयर गरेर बस्नु पर्यो, चिसोहरूबाट बस्नु पर्यो, अनि खानेकुरोहरू राम्रो खानु पर्यो, अलिकता खुल्ला वातावरणमा चाहिँ तपाईँ बस्ने गर्नु पर्यो होइन। र अर्को कुरा चाहिँ अब तपाईँ त भयो तर तपाईँसँग कन्ट्याक्टमा भएको मान्छेहरूलाई प्रोटेक्सन गर्नको लागि तपाईँहरूले सबैजनाले अब यो प्रोटेक्टिभ मेजर जुन कुरा भने नि सरकारले भनेको त्यो कुरा र हुनसक्छ भने तपाईँहरूले चाहिँ जिल्लामा गएर कहाँ हुनुहुन्छ भने पिसिआर गर्ने अथवा आरडिटी टेस्ट गरेर सबैलाई एकचोटि यदि कसैलाई इन्फेक्सन भएको छ भने उहाँलाई पनि आइसोलेसनमा राखिदिनु होला। म चाहिँ त्यो भन्छु। र तपाईँको लागि अब अहिले धेरै गर्नुपर्ने कुरा केही छैन। रिकभर 25-26 दिन भइसकेपछि तपाईँको रिकभरी फेज राम्रो छ, तर त्यसलाई चाहिँ नेग्लेक्ट चाहिँ नगर्नुहोस्, किनभने अलिकता न्युमोनिक इन्फेक्सन होला थोरै, तर त्यति ठुलो सिभियर छैन। त्यस कारणले गर्दाखेरि तपाईँ आफूले प्रोटेक्सन भयो भने मेरो विचारमा ठिकै हुन्छ। डाक्टर साहब यसैमा यो पोस्ट कोभिडका थुप्रै समस्याहरू देखिएका छन्। हजुर कोभिड सन्चो भयो, अस्पतालमा आइसियु पनि बस्यो, उपचार पनि गर्यो, निको भयो, तर फर्केर गएको 1-2 दिनमा फेरि उसलाई एक्कासी ज्वरो आउने होइन लगायतका भन्न कोभिडका
पूर्णवत सिम्टमहरू देखेपछि हस्पिटल जाँदा हस्पिटलमै मृत्यु भएको धेरै बिरामी हामीले देखेका छौँ सेकेन्ड फेजमा विशेष गरी। हजुर। अब यो अवस्थामा नेगेटिभ पनि भएको छ हजुर भन्नुहोस् न। यो अवस्थामा कोभिड निको भइसकेपछि हजुर पोस्ट कोभिडमा बिरामी या पोस्ट कोभिडमा कसरी बच्ने त? अब यो पोस्ट कोभिडको कुरा चाहिँ नि 80% भन्दा मान्छेको मृत्यु दर छ त्यसमा। यो पोस्ट कोभिड भनेको चाहिँ कस्तो हो भने अब हाम्रो चाहिँ जब भाइरल इन्फेक्सन भएपछि पहिलो 1-2 हप्तासम्म चाहिँ तिनीहरूको भाइरल रेप्लिकेसन हुन्छ, भनेको भाइरस चाहिँ बढ्दै जान्छ। त्यसपछि 2 हप्तापछि चाहिँ उसको त्यो भाइरल रेप्लिकेसन कम हुन्छ, तर भाइरल डिग्रेडेसन भएपछि त्यसले चाहिँ एक किसिमको शरीरमा हाम्रो शरीरको जुन इम्युनिटी हो, इन्याक्ट इम्युनिटीलाई चाहिँ एक्टिभेट गर्छ र त्यो चाहिँ एकदमै धेरै हुँदै जान्छ र हाम्रो फोक्सोमा असर गर्दै जान्छ। बुझ्नुभयो नि, फोक्सो अथवा अरू अर्गनहरूमा नि असर गर्दै जान्छ। र जब युजली 3 हप्ता भइसकेपछि चाहिँ हाम्रो भाइरल जुन पिसिआर नेगेटिभ हुन्छ, हस्पिटलमा सपोर्ट भएको हुनाले बिरामीलाई क्लियर राम्ररी भयो। तर जब उसले हस्पिटलबाट गइसकेपछि कस्तो हुन्छ भने त्यसमा त्यो हाम्रो इम्युनिटी चाहिँ यति धेरै बढेर जान्छ कि जसले गर्दा त्यहाँनिर त्यो साइटोकाइन स्टर्म भन्छ त्यसलाई चाहिँ हाम्रो शरीरको त्यो रोगलाई मार्ने क्षमताको जुन एन्टिबडीहरू जस्तै चिज हो त्यो चाहिँ असाध्यै धेरै आएर जान्छ, एउटा कुरा भयो। र त्यो बाहेकको के हुँदो रहेछ भने हाम्रो लङ्सलाई अति नै अफेक्टेड गरेको हुन्छ। लङ्स 2 खालको चाहिँ त्यसमा लङमा चाहिँ इन्फेक्सन हुन्छ, एउटा एल टाइप एउटा एच टाइप भन्ने हुन्छ। जुन एच टाइप इन्फेक्सनमा चाहिँ के हुँदो रहेछ भने त्यो साइटोकम स्ट्रमले चाहिँ गर्दाखेरि के हुँदो रहेछ भने भित्रको लङको एल्भियोलाई भन्ने जुन भनौँ न, एल्भियोलाई भनेको त्यसलाई चाहिँ त्यो हावाको सानो सानो फोका हुन्छ, त्यो त पुरै पानीले भर्यो नै, पानी जस्तो तत्त्वले भरेकै नै हुन्छ। त्यो बाहेक त्यो भित्रको सानो सानो ब्लड भेसलहरू चाहिँ माइक्रो इम्बोलिजम भन्छ, त्यसलाई चाहिँ बन्द भएर जान्छ। अब बन्द भइसकेपछि तपाईँले त्यसलाई जति नै अक्सिजन हाले पनि के हुँदो रहेछ भने त्यसको जुन अक्सिजन त त्यहाँबाट जानु पऱ्यो, हाम्रो सर्कुलेसनमा जानु पऱ्यो, त्यो नहुने हुनाले त्यो मान्छे चाहिँ त्यो स्टेजमा पुगेपछि चाहिँ रिकभरी हुने चान्सेस चाहिँ असाध्यै नै कम। त्यस कारणले त्यो सेकेन्ड वेभ जुन हामीले चाहिँ पोस्ट कोभिडकोमा चाहिँ युजली उनीहरूको लङ डिस्फङ्सन भएको हुन्छ, अक्सिजन क्यारिङ क्यापासिटी हुँदैन, त्यो कारणले गर्दा एउटा त्यो हुन्छ। दोस्रो कुरा चाहिँ अब डाक्टर साहब हामी यो प्रसङ्ग जोड्नेछौँ तर कोही दर्शक जोड्नु भएको छ। हेलो हजुर, यहाँलाई स्वागत छ। कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर नमस्ते सर। नमस्ते, कहाँबाट? सर म सामाकुसीबाट सर। हजुर, डाक्टर साहबसँग यहाँको जिज्ञासा राख्नुहोस्। सर डाक्टर साहबसँग यहाँको जिज्ञासा राख्नुहोस्। सर मेरो मिसेसलाई प्रेसर सुगर पनि छ, प्लस नसा सम्बन्धित हल्का घोडाहरू दुख्ने, हातहरू दुख्ने त्यस्तो प्रब्लम छ। उसले कोभिड इन्जेक्सन लाउनु मिल्छ कि मिल्दैन सर? मिल्छ सर? मिल्छ। हजुर। तपाईँ त झन् ब्लड प्रेसरहरू यसरी सुगरको पेसेन्ट भएको हिसाबले तपाईँ त रिस्क जोनभित्र पर्छ, अनि त्यस कारणले तपाईँले त्यो लिनुपर्छ म चाहिँ भन्छु। तर यो डाक्टर साहब यो भन्न खोप लिने सन्दर्भमा पनि कसले लिने कसले नलिने भन्ने पनि निकै अन्यलताको विषय बनेको छ। जस्तै गर्भवती महिलाले लिनुहुन्न भन्ने प्रसङ्ग पनि छ, त्यसै गरी पेसमेकरदेखि लिएर अन्य कुराहरू राखेको पेसेन्टले पनि लिनुहुन्न भन्ने कुरा पनि छ। यो स्पष्ट के हो, कुन समूहले लिने कसले नलिने बताइदिनुहोस् न दर्शक। यस्तो छ, यसमा चाहिँ तपाईँले अब हाम्रो यसमा पनि अहिले रिसर्च कमै छ। अब सानो सानो बच्चाहरूमा चाहिँ मायोकार्डाइटिस पेरिकार्डाइटिस हुन सक्ने हुनाले अब यिनीहरूले सानो बच्चालाई नदिएर अहिले भनौँ न 16 वर्ष 18 वर्षदेखिको मान्छेलाई दिएको छ। अब अहिले त्यो पनि इन्भेस्टिगेसन यिनीहरूले 12 वर्षसम्मकोलाई चाहिँ अरू कन्ट्रीहरूमा दिन थालेको छ। त्यसको चाहिँ उनीहरूले अहिले पनि त्यो एउटा रिसर्चको स्टेजमै छ। तर अब ल्याक्टेटिङ मदरले अथवा प्रेग्नेन्ट मदरले दिनुहुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ यो क्वेसनेबल कुरा हो। अहिलेसम्म उनीहरूले दिनु हुने नहुने भनेर क्लियर कट केही मेन्सन नभएको र अब भाइरल इन्फेक्सन भएकोले ट्रान्सप्लान्टेसन उसमा इफेक्ट गर्ला कि भनेर मान्छेले लगाएर दिएको छैन। यसमा चाहिँ त्यो कारण मात्र हो, यसमा अरू केही छैन। डाक्टर साहब हामी अन्त्यतिर आइपुगेका छौँ। अन्त्यमा के भन्नुहुन्छ हाम्रा आम दर्शकहरूलाई, सबैलाई कसरी सचेत रहने, कसरी सचेत रहने? अब मैले अघि नै भनिसकेँ, सबै दर्शकहरूलाई म के रिक्वेस्ट गर्न चाहन्छु भने आफूले पनि बच्नु पर्यो, अरूलाई पनि बचाउनु पर्यो। हामीले अर्काको मुख ताक्नुभन्दा पनि आफैले यो हाम्रो नागरिक अधिकारलाई हामीले नागरिक
ताको हैसियतले आफूले त्यो नागरिक जुन नियमलाई पालन गरेर आफूलाई बचाउने कुराहरूमा आफू चाहिँ हुनु पर्यो। म चाहिँ त्यो भन्छु, किनभने हामीले फल्नाले गर्दैन ढेस्काले गर्दैन भन्दा पनि यो रोगहरू चाहिँ आफैले पनि बचाउन सक्ने, केही हदसम्म चाहिँ यसको बचाउन सक्ने भएको हुनाले आफू बच्यो भने र आफूले अरूलाई बचाइदियो भने हामीले यो रोगबाट चढैभन्दा छिटो चाहिँ हामीले मुक्ति पाउँछ। होइन भने यदि हामीले त्यो गरेन भने भोलि देशलाई पनि आफूलाई पनि त्यसको चाहिँ ठुलो नोक्सानी हुन्छ। म चाहिँ यही रिक्वेस्ट गर्छु। हस् डाक्टर साहब, आफ्नो व्यस्तताका बावजुद पनि हाम्रो स्टुडियोसम्म आइदिनु भयो, हाम्रा दर्शकहरूका जिज्ञासा गुनासाहरू र हाम्रा समस्याहरूको समाधान गरिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद, धेरै धन्यवाद। थ्याङ्क यू भेरी मच। बोलाइदिनु भएकोमा जे होस् आफ्नो कुराहरू भन्न पायो, मलाई धेरै खुसी लाग्यो। धन्यवाद। हवस् त दर्शकहरू, अहिलेलाई निषेधाज्ञा कहिलेसम्म यति नै। हामी निरन्तर रूपमा तपाईँहरूमा प्राइम टाइम्स टेलिभिजन मार्फत उपस्थित हुने नै छौँ। अहिलेलाई भने म सहित सम्पूर्ण रूपलाई बिदा दिनुहोस्। नमस्कार।